हेलो आज चाहिँ एउटा हैन केको बोर्ड हो यो केको बोर्ड रहेछ इसोनिक के को न इसोनिकको रहेछ G41 इसोनिकको मदरबोर्ड G41 चाहिँ रिपेयरिङको लागि आएको छ। यसमा के फल्ट छ के छ कसरी यसको ट्रबल सुट गर्ने के बिग्रेको छ हैन। अब यसलाई चेक गरेर चाहिँ पत्ता लगाएर यसको प्रब्लम चाहिँ सल्भ गर्ने है। अब ढिला नगरिकन हैन गौतम कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स सपोर्टमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। ल अब अगाडि बढौँ है त के चाहिँ रहेछ यसको प्रब्लम के छ त पावर हेर हेरौँ पहिला। पावर धेरै हो के छ एसएमपीएस जोडियो। अब यसलाई अन गरेर पावर स्विच यसको कहाँ छ फ्रन्ट प्यानलको पावर स्विच भनेपछि यहाँ रहेछ यसको अनै छैन त बोर्डै पावरै आएन कि के भयो। यहाँ राम्रो लागेन नि त यहाँ बल हो नि त नीलो कलरको लेड बल बोर्डमा पावर आयो। अब हामी यसलाई अन गरेर हेरौँ। पावर स्विच भनेको यसको फ्रन्ट प्यानल कनेक्टर भनेको यसको पावर स्विच भनेको यतापट्टिको है। प्रब्लम त के छ यसको त यहाँ हेरौँ है त राम्ररी। यो पावर स्विच भयो यहाँ छैन यहाँनिर चाहिँ यसको पावर स्विच यसलाई पावर झिकेर एकचोटि हेरौँ। पावर झिकेर लगाइयो। अब एकचोटि चिसिक्क घुमे जस्तो भएको छ यो चिसिक्क घुमे जस्तो भएको छ छ्यास्स घुम्छ है छ्यास्स घुमे जस्तो भएको छ पावर आएको छ्यास्स घुमे जस्तो। अब यस्तो खाले प्रब्लम भनेको चाहिँ सर्ट सर्किट हुँदाखेरि आउने हो मदरबोर्डमा हैन। अब पहिला त हामीले अब बिआरएम सेक्सन सर्ट छ कि हैन कुन सप्लाईको सर्ट छ कि हैन त्यो कुराहरू पत्ता लगाउनु पर्यो नि त। त्यसको लागि चाहिँ पहिला अब हामीले पावर झिकेर एकचोटि यसको हैन यो बिआरएम यस्तो चाहिँ छिसिक्क यस्तो जति पनि डेस्कटपको मदरबोर्डहरू छ नि डेस्कटपको मदरबोर्डहरूमा हामीले चेक गर्दाखेरि यदि फ्यान चाहिँ चिसिक्क घुमेर चाहिँ बन्द हुन्छ हल्का चिसिक्क घुम्छ बन्द हुन्छ भने प्रायः जसो बिआरएम सेक्सनमा प्रयोग भएको हैन सर्किटमा चाहिँ सर्ट हुन सक्छ हैन। त्यसको लागि चाहिँ हामीले के गर्ने त भन्दाखेरि यो बिआरएम कनेक्टर छ नि जुन भोल्टेज रेगुलेटर मोडुलेसन हैन यसलाई चाहिँ हामीले झिकेर पावर जोडेर अन गर्दा फ्यान घुम्छ कि घुम्दैन हेर्नु पर्यो। यसो गर्दाखेरि फ्यान घुमाउ भने सर्ट सर्किट हुन सक्छ। यसो गर्दा पनि हाम्रो अहिले घुमेको छैन नि त। अब यो चाहिँ घुमेन नि त। अब घुमेन फेरि यसलाई पावर झिकेर पावर त आइरहेको छ हाम्रो सिमस ब्याट्री झिकेर पनि गर्ने कोही बेला बायस लामो समयसम्म बोर्डहरू त्यतिकै नचलाइराखेको छ भने बायसमा पनि ह्याङ हुनसक्छ हैन। त्यसको लागि चाहिँ एकचोटि ब्याट्री झिकेर यसलाई रिसेट गरेर पनि हेर्ने। रिसेट पनि गर्ने यहीँबाट गर्दा पनि भयो। यहाँ जम्पर पनि हुन्छ रिसेट गर्ने हैन गरेर पनि हेर्ने। फ्रन्ट
प्यानलको के होइन फ्यान घुमो है फ्यान घुमो होइन। अब हामी ऱ्याम लगाएर हेरौँ एकचोटि ऱ्याम लगाएर हेरौँ। ऱ्याम पनि लगाइयो होइन। किबोर्ड जोड्ने डिस्प्ले आयो कि आएन किबोर्डमा थाहा हुन्छ नि त हामीलाई। नम लक यदि बल हो भने लगभग डिस्प्ले आउटपुट भएको हुन्छ। यहाँ छ नम लक होइन किबोर्डको। अब यसलाई हामीले अन गरेर हेरौँ। भिआरएम कनेक्टर पनि जोडौँ। भिआरएम कनेक्टर पनि जोडियो। अब यसलाई अन गर्ने। चिसिक्क घुम्यो फेरि हो चिसिक्क घुम्न बन्द भयो। अब फेरि एकछिनमा अब पावर झिकेर फेरि एकछिन पछाडि फेरि अन गरेर हेर्ने लगाउने। पावर लिड बल्यो। अब फेरि यहाँ के गर्ने त यसलाई अन गर्ने। चिसिक्क घुम्यो होइन। चिसिक्क घुमेर स्यास्स घुमेर बन्द भयो भनेपछि सर्ट सर्किट छ। अब त्यसको लागि फेरि भिआरएम कनेक्टर झिक्ने अनि फेरि हामीले यो लगाउने पावर कनेक्टर। फेरि हेर्ने एकचोटि के छ है। फ्यान घुमिरह्यो नि त। हो यस्तो तरिकाबाट चाहिँ अब हामीले के गर्ने त भिआरएम सेक्सनमा प्रब्लम छ कि अरू सप्लायरमा प्रब्लम छ त। मेन 20 अथवा 24 पिन कनेक्टरमा प्रब्लम छ त त्यसको सर्किटमा प्रब्लम छ त होइन। त्यो छुट्याउनको लागि चाहिँ हामीले यसरी चेक गर्नु पर्यो। भिआरएम कनेक्टर झिक्ने अन गर्दाखेरि हाम्रो फ्यान घुम्छ भने यदि म्याक्सिमम भनेको यस्तोमा चाहिँ भिआरएम मस्फेटहरू भिआरएम चिप्सहरूमा सर्किटमा प्रयोग क्यापेसिटरहरू डायोडहरू होइन मस्फेटहरू चाहिँ सर्ट भएको हुनसक्छ। अब यसको लागि चाहिँ अब हामीले चेक गर्नु पर्यो। अब भिआरएम मस्फेटहरू चेक गर्नुपर्छ पहिला त। म्याक्सिमम बिग्रिनु भनेको त्यही हो। क्यापेसिटरहरू पनि बिग्रिन्छ बिग्रिनु त। अब हाम्रो फल्ट चाहिँ के रहेछ त भन्दाखेरि भिआरएम सेक्सन जसले चाहिँ के गर्छ त भन्दाखेरि हामीहरूको सिपियु कोर भोल्टेज होइन बनाउनको लागि यसलाई पिडब्ल्युएम आइसीबाट चाहिँ के गरिन्छ त स्विचिङ गराइन्छ। अनि यसले चाहिँ 12 भोल्टलाई कतिमा 1 भोल्ट 1.5 भोल्टमा के गर्छ त रेगुलेट। तर यसमा पिडब्ल्युएममा चाहिँ के हुन्छ त पावर वेट मोडुलेसनबाट चाहिँ स्विचिङ गराउँदाखेरि चाहिँ के हुँदो रहेछ त यसबाट रेगुलेट गरेको भोल्टेज चाहिँ यस्तोमा चाहिँ एम्पियर चाहिँ बढी हुन्छ। एम्पियर के हुँदो रहेछ त बढी हुन्छ। अनि किन सिपियुलाई त बढी एम्पियर चाहिन्छ होइन। लगभग अब यहाँनिर चाहिँ हाम्रो म्याक्सिमम प्राइस हो डेस्कटपको जिट 41 होइन 31 61हरूमा होइन प्राइस जस्तो चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो लगभग तीनवटा सेक्टरमा राखिदिएको हुन्छ भनेको 30 एम्पियर मिनिमम कति एम्पियर बनाइदिएको हुन्छ त 30 एउटा सेक्सनबाट कतिवटा गयो त 10 एम्पियर अर्कोबाट 10 एम्पियर गरेर तीनवटाबाट चाहिँ 30 एम्पियर करेन्ट हुन्छ। यहाँ म देखाइदिन्छु अहिले। यसलाई खोल्ने यसरी सिपी फ्यान यसरी खोलेर यहाँ राख्ने। अब हामीको यहाँ चाहिँ यो दुईटा यो फर्स्ट मस्फेट एउटा हुन्छ यो सेकेन्ड मस्फेट फर्स्ट मस्फेट सेकेन्ड मस्फेट फर्स्ट मस्फेट यो तीनवटा छ नि त होइन। 3 सेट छ। यसबाट 10 एम्पियर यसबाट 10 एम्पियर यसबाट 10 एम्पियर तीनवटाको लागि तीनवटा कोइल छ। पिडब्ल्युएम चिप भनेको चाहिँ यहाँनिर छ यो पल्स वेट मोडुलेटर होइन। यसले चाहिँ के गर्छ त भन्दाखेरि भिटिटी भोल्टेज यसले जब पाउँछ तब यसले चाहिँ के गर्छ त स्विचिङ पल्सहरू दिन्छ यो मस्फेट फर्स्ट मस्फेट सेकेन्ड मस्फेटहरूलाई। अनि यसले स्विचिङ गराएर चाहिँ 12 भोल्टलाई चाहिँ रेगुलेट कति बनाइदिन्छ त भन्दाखेरि 1 भोल्ट 1.5 भोल्ट र त्यो भिटिटी भोल्टेजले चाहिँ को आवश्यकता त्योबाट चाहिँ सिपियुलाई कति कोर भोल्टेज चाहिन्छ भन्ने कुरा निर्धारण पनि हुन्छ होइन। अब फर्स्ट मस्फेट सपोर्टिङ अथवा मेन मस्फेट सपोर्टिङ फर्स्ट मस्फेट सेकेन्ड मस्फेट जे भन्ने पनि हुन्छ होइन। अब फर्स्ट मस्फेट भनेको डाइरेक्ट यहाँनिर भिआरएम कनेक्टरको जुन हाम्रो येल्लोको 12 भोल्टको सप्लाई छ नि
त्योसँग डाइरेक्ट रिलेटेड। सेकेन्ड मस्फेट चाहिँ यसको ड्रेनसँग रिलेटेड हुन्छ, यसको के अरे सोर्ससँग रिलेटेड हुन्छ, सरी ड्रेनसँग भने सोर्ससँग। सेकेन्ड मस्फेटको जुन हामीहरूको ड्रेन छ नि, ड्रेन चाहिँ फर्स्ट मस्फेट केसँग सोर्ससँग डाइरेक्ट कन्ट्याक्ट हुन्छ। त्यही दुईटाको बिचको पोइन्टबाट चाहिँ फर्स्ट मस्फेटको सोर्स र सेकेन्ड मस्फेटको ड्रेनबाट चाहिँ कोर भोल्टेज आउटपुट भएर कोइल क्यापेसिटरबाट फिल्टर भएर चाहिँ सिपियुहरूमा जान्छ अनि सिपियुले काम गर्छ। सिपियुलाई आवश्यक पर्ने सप्लाई भोल्टेज चाहिँ यहाँबाट बढिन्छ। यहाँबाट डाइरेक्ट अब अर्को हुन्छ डाइरेक्ट रेगुलेट गरेर दिँदाखेरि भनेको चाहिँ के हुन्छ त, लिनियर रेगुलेटरबाट भनेको चाहिँ एम्पियर बढ्दैन, लिनियर रेगुलेटरबाट एम्पियर बढ्दैन, अनि यसलाई चाहिँ पल्स विड मोडुलेटरबाट चाहिँ एम्पियर पनि बढ्छ। त्यसैले गर्दाखेरि चाहिँ यसमा चाहिँ पिडब्ल्युएमआइसी एउटा प्रयोग गरेको हुन्छ, अथवा भिआरएम चिप पनि भन्छ यसलाई। यसले चाहिँ स्विचिङ यो मस्फेटहरूलाई गराउँछ, फर्स्ट सेकेन्ड मस्फेटलाई, अनि त्यहाँबाट चाहिँ कोर भोल्टेज बढ्ने र सिपियुमा जान्छ, अनि सिपियु हिट हुन्छ, अनि सिपियुले काम गर्न थाल्छ। अब कोर भोल्टेज अहिले अब हामीले चेक गर्दाखेरि के देखिन्छ त भन्दाखेरि भिआरएम सेक्सनमा समस्या छ हैन। अब हामी चेक गर्ने हैन, बजार रेन्जमा राख्ने, बजार रेन्जमा राख्ने अनि चेक गर्ने। अब पहिला त मस्फेटहरू भनेको चाहिँ चार्ज भएर बस्छ, यिनीहरूलाई सर्ट पनि गराएर हेर्ने, तीनवटा खुट्टालाई सर्ट गराउनु पर्छ सबै मस्फेटको। सर्ट गराउने। अब हाम्रो प्लस लाइन र माइनस लाइन, यसको भिआरएम कनेक्टर भनेको हाम्रो यसरी जोडेछ, प्लस भनेको यतापट्टि हो हाम्रो, माइनस यतापट्टि हो, माइनस जोड्यो। अब यो प्लस भनेको चाहिँ हाम्रो डाइरेक्ट केसँग हुन्छ त, ड्रेनसँग हुन्छ नि त। अब ड्रेनसँग हुन्छ, ड्रेनमा यहाँ राख्ने एउटा कन्सेप्ट फर्स्ट मस्फेट यो बिप्साउन आयो नि, डाइरेक्ट सर्ट 0 ओम्स देखायो, सर्ट सर्किट। अब सेकेन्ड मस्फेटबाट पनि डाइरेक्ट आइरहेको छ, सबैबाट बच्छ नि त्यो। कुनै अब यति मध्ये कुनै एउटा सर्ट छ भने पनि बच्छ हैन। अब कुन सर्ट छ त यति मध्ये? अब यहाँनिर हेर्ने, अब यो मस्फेट हामीले सेकेन्ड मस्फेट हो, सेकेन्ड मस्फेटको मेन ड्रेन भएको यहाँ छ। यसको गेटमा सर्ट भएको देखाएन, यसको पनि हेर्ने, गेटमा सर्ट भएको देखाएन। फर्स्ट खुट्टा भनेको गेट हुन्छ, गेटमा सर्ट भएको देखायो त, देखाएन नि त। अब यसको हेर्ने, गेटमा सर्ट भयो फर्स्ट। अब हामीले यसरी थाहा हुन्छ कि फर्स्ट मस्फेट अथवा मेन मस्फेट कतापट्टि सर्ट भएको छ भन्ने कुरा चाहिँ। भनेपछि अब यसरी गेटमा पनि सर्ट देखायो यसको हैन, तर यसको चाहिँ गेटमा सर्ट देखाएको छैन। दुईटै तार चेन्ज गरेर पनि हेर्ने, यसरी प्रबहरू चेन्ज गरेर पनि हेर्ने। गेटमा सर्ट देखाएको छैन भनेपछि यहाँ त बजे जस्तो भयो त, फेरि ए होइन रहेछ। भनेपछि यो सेकेन्ड मस्फेटहरू सर्ट भएको छैन। मेन चाहिँ के रहेछ त, यसको मेन मस्फेटै सर्ट रहेछ, किनभने यसको यो खुट्टा अब यहाँ अब यो तीनवटा मध्ये कुन सर्ट छ त? यसमा बज्यो, यसमा बजेन, यसमा बज्यो, यसमा बजेन, यसमा बज्यो, बजेन। भनेको मतलब अब हामीले यसरी चेक गऱ्यौँ कि फर्स्टमा अब हामीले पहिला छुट्याउनु पर्यो, फर्स्ट मस्फेट अथवा सपोर्टिङ मस्फेट सर्ट छ कि मेन मस्फेट सर्ट छ। त्यो छुट्याइसकिसकेपछि अब तीनवटा मस्फेट भयो नि त। सेकेन्ड मस्फेटको सर्ट रहेन रहेछ भने हामीले गेटमा सर्ट छ कि छैन, त्योबाट सोर्समा सर्ट छ कि छैन त्योबाट पत्ता लगायौँ हैन। भनेपछि यसो यसमा रहेन रहेछ गेटमा सर्ट भएको। अब हामीले फर्स्ट मस्फेट तीनवटा मध्ये चाहिँ अब कुन चाहिँ सर्ट छ त, त्यो त पत्ता लगाउनु पर्यो नि त। नभए एक एकवटा झिकेर गर्दाखेरि त टाइम लामो लाग्छ हैन, टाइम लामो लाग्छ। एउटा झिक फेरि चेक, किनभने यो मध्ये कुनै सर्ट हुने बित्तिकै बिप्साउन आउने हो। अब त्यसको लागि त हामीले अब तीनवटा मध्ये कुन सर्ट छ त भनेर पत्ता लगाउनको लागि चाहिँ पहिला यसो गर्ने, यहाँ राख्ने। तीनवटा खुट्टामा बिप्साउन आउँछ कि आउँदैन हेर्ने। यसमा आएन, सोर्समा आयो, यसमा आएन नि त गेटमा, यसको पनि हेर्ने, यसको पनि गेटमा आयो, सोर्समा पनि आयो, यसको गेटमा पनि आयो, सोर्समा पनि आयो। यसको गेटमा आएन, यसको सोर्समा आएन, यसको सोर्समा पनि आयो।
यिनीहरूको पनि सोर्समा आएको छ होला हैन, सोर्समा आएको छ तर गेटमा आएको छैन नि त। अब गेटमा नआइसकेपछि त यो 3वटा मध्ये त यसमा चाहिँ 3वटामा बिप साउन्ड आयो नि त। गेटमा पनि बिप साउन्ड आयो अनि सोर्समा पनि बिप साउन्ड आयो भनेपछि अब यति 1 2 3 4 5 6वटा मस्फेट मध्ये यो मस्फेट चाहिँ सर्ट रहेछ भन्ने कुरा पत्ता लाग्यो हो। अब यसलाई झिकेर अर्को लगाएर हेरौँ के हुँदो रहेछ, बनिन्छ कि। यसको लागि चाहिँ हामीले हर्डगन फिट गर्नु पर्यो। बुझ्यो नि, भिआरएम सेक्सन, भिआरएम चिप्स, भिआरएम मस्फेटहरू, भिआरएम फल, मेन मस्फेट, सपोर्टिङ मस्फेट। यसको लागि हामी पेस्ट लगाउँ हल्का। पेस्ट लगाइयो होइन, ठिक छ। ट्युजरको कहाँ छ त? ट्युजर होइन, कति छ? ठिकै छ, रेन्ज ठिकै छ। यसलाई यो मस्फेट झिकिन अनि कस्तो निस्किँदैन त अनि। यत्रो बेर लाग्छ हामी मस्तो झिक्नु पनि हाम्रो त। थुप्रो टाइम पो लाग्यो त हौ यो त। खोइ त। यही हो सर्ट भएको मस्फेट। यसलाई हामीले राखिदिउँ त। यसलाई राखिदिउँ, यहाँनिर राखिदिउँ, बेसमाथि राखिदिउँ। यो भयो होइन, यसको आमा तातो छ। अब यस्तै, अब यो स्याम हामीसँग छैन होइन। अब यस्तै G41 सोनिकको बोर्डबाट मेन मस्फेटहरू झिकेर लगाउँदा हुन्छ, त्यस्तो फरक पर्दैन। अब बढी सोनिकको मदरबोर्ड। अब यसको मस्फेट ठिक छ कि छैन पहिला चेक गर्ने, अनि झिकाइ लगाउने। पहिला मेन मस्फेट पत्ता लगाउनु पर्यो। मेन मस्फेट पत्ता लगाउनु पर्यो पहिला।
मस्पेटको कुनो त भन्दा कलेक्टरमा होइन अनि यो रहेछ ग्राउन्डमा चलेन नि त चेक गर्न ठिक छ कि छैन ड्रेन र सोर्स सर्ट गर्नु पऱ्यो यिनीहरूलाई पनि ड्रेन र सोर्स रिभर्समा चलेन फरवर्डमा चलो होइन फरवर्डमा चलो अन्त अब गेटमा टिकट दिने अनि दुईतिरै चल्नु पऱ्यो फरवर्ड रिभर्स दुईतिर लगभग एकै छ त ठिकै छ होला यो चलेन चलेन अन्त फेरि एकचोटि हेरौँ चलो रिभर्समा चलेन ठिक छ यो यहाँबाट पनि सर्ट छैन डाइरेक्ट आयो कलेक्टर ड्रेनमा ग्राउन्डसँग सर्ट छैन गेटको पनि सर्ट छैन सोर्सको पनि सर्ट छैन ठिक छ यही मस्को झिक्नै लगाउने पहिला पेस्ट लगाउने जस्तो अब हतपति अब यो सानो मस्पेटहरू किनिरहन पाइँदैन अनि स्क्रैप बोर्डहरू राख्नु पर्यो स्क्रैप बोर्डहरू राखिसकेपछि चाहिँ अनि त्यसको कुन ठिक छ कुन ठिक छैन झिक्दै लगाइदिने अर्को बोर्डमा G41 नै हो यो पनि यसो नि के हो यो फर्स्ट मस्पेट हो यो मैले झिक्दै गरेको त्यहाँ पनि फर्स्ट मस्पेट त्यो यसरी चाहिँ हामीले झिकेर चेन्ज गर्न सकेर काममा प्रयोग गर्न सकिन्छ निस्क्यो अहिले चाहिँ मजाले हिट भएछ है आइरन पनि पुरै उयो भयो त हाम्रो कहाँ को बिग्रिएको त यहाँको बिग्रेको आँखा भनेको के भएको आइरनै भयो त लाइनै के भयो लाइनै झेपझेप गर्दैछ त लाइन पनि के हो यस्तो झ्याप गर्दैछ त हट एकछिन आयो त 5 मिनटमा सिद्धिहाल्थ्यो काम झ्याप जाँदै आउँदै के हो सामान बिगार्छ यसरी त थेट यसको लाइन त अब गयो जस्ट हल्का लगाउनु
अलिकति मिलेन त फेरि ठ्याक्कै मिलेछ सुन्छ लगभग हाम्रो मस्फेट लगाइयो र पुस्ने सुकाउने यो हाम्रो सर्ट छ कि छैन फेरि हेरौँ मिटरबाट एकचोटि बजारमा चाहिँ ल ग्राउन्डसँग अहिले सर्ट देखाएन होइन ग्राउन्डमा सर्ट छ 12 भोल्टको लाइनमा सर्ट छैन यो मस्फेटमा सर्ट देखाएन कुनैमा अब सर्ट हुँदैन लगभग अब यसको सर्टको समस्या चाहिँ ठिक छ यो मस्फेट सर्ट छ कि छैन अहिले हेरौँ न त एकचोटि अहिले त डाइरेक्ट त्यहाँ बोर्डमै चेक गरेको नि त हामीले त डाइरेक्ट त सर्ट देखाएको थियो जब पनि एकचोटि सर्ट छ हामीले यसलाई जोडेर हेरौँ के छ हुन्छ के भयो त यसको पिपी फ्यान जोड्ने फ्यान जोड्यो अरे जोड्यो अब अन गरेर हेर्ने हुन्छ कि हुँदैन हुनुपर्ने जहाँसम्म स्रोत पत्ता लागेपछि त हुनुपर्ने हो सर्ट त भएन
अन्त भयो बोर्ड चालु भयो, चालु भयो, डिस्प्ले आयो कि आएन हेरौँ। अरे नम्बर त अन भएन त, डिस्प्ले आएन, अन्त भयो, कि ऱ्याम मिलेन कि के भयो त? कस्तो ऱ्याम लगाएर हेर्नु। लगाइयो हेर्नु त। अन्त भयो, म डिस्प्ले आउँछ कि आउँदैन हेर्नु। डिस्प्ले आयो कि डिस्प्ले आयो, नम्लक बल्ल नि पो मजाले हेर्ने त, नम्लक बल्दै निप्दै गरेको छ। डिस्प्ले आयो, बोर्ड बन्यो। यसरी चाहिँ अब हामीले के गर्नुपर्दो रहेछ त भन्दाखेरि सर्ट सर्किट होइन, बिआरएम सेक्सन सर्ट हो कि अन्य सप्लाई सर्ट हो, यसरी चाहिँ फाइन्ड आउट गर्नुपर्छ, यसरी चाहिँ बनाउनुपर्छ। अब हामीले चाहिँ जुन यो मोस्पेटहरू होइन, अर्को बोर्डको मैले यसमा लगाएँ नि त होइन, अब त्यो पनि सोनिकै G41 हो, यो पनि सोनिकै हो G41, अनि फर्स्ट मोस्पेट त्यसको पनि यसको पनि फर्स्ट मोस्पेट हो नि त। दुइटै यस्तै हुँदाखेरि चाहिँ हामीले मिलाएर लगाउन सकिन्छ होइन। नभए भनेको अब यो मोस्पेटहरू किन्न जाँदाखेरि अर्को पाइँदैन, अनि त्यसरी स्क्र्याप सामानहरू राखेर बोर्डहरू राखेर चाहिँ हामीले त्यसको कुन बिग्रेको छ कुन छैन यसरी चिप्सहरू चाहिँ लगाएर रिपेयरिङ गर्न सकिन्छ। यति भन्दै भिडियोलाई बन्द गर्न चाहे है त।